कति नम्बरको अब आन्टी आउनुहोस् वार्ड नम्बर 3 रोजिनाटोमा You have a photo with other chefs? दार्जिलिङमा हाम्रो जुन चाहिँ दार्जिलिङ म्युनिसिपल इलेक्सनको जुन चाहिँ आज लास्ट नोमिनेसन डेट आज छ र सबै पार्टीले सायद आफ्नो क्यान्डिडेट दिए अनि हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलएफको पनि आफ्नो क्यान्डिडेटहरू छन् र हामी यहाँबाट आज यही घोषणा गर्न चाहन्छौँ अध्यक्ष मन घिसिङ ज्यूले जुन चाहिँ उयो गर्नुभएको थियो यो ब्रान्चलाई दार्जिलिङ ब्रान्चलाई जिम्मा दिएको थियो कि कुन प्रकारले दार्जिलिङ म्युनिसिपल इलेक्सन चल्नु पर्ने यो विषयमा सबै ब्रान्चले आफ्नो होमवर्क गरिसकेपछि जुन प्रकारले हामी 2019 देखि भारतीय जनता पार्टीसँग हाम्रो एउटा गठबन्धन रहेको थियो एउटै मुद्दामा हामी गठबन्धन भएको थियौँ त्यो थियो जातिको माटोको चिनारीको मुद्दामाथि भारतीय जनता पार्टीले हामीलाई न्याय दिन्छ र न्याय दिनको निम्ति हामीलाई भारत सरकारले मात्रै न्याय दिन्छ भन्ने एउटा त्यो गोर्खा जातिलाई न्याय दिन्छ भन्ने जुन सङ्कल्पको साथ हामी 2019 मा अगाडि बढेको थियौँ त्यही साथमा 2021 को विधानसभामा पनि हामीले उहाँहरुसँग गठबन्धन निभायौँ र 2021 को विधानसभाको बाद यहाँनिर ट्राइपार्टाइट टक सुरु भइसकेको छ हाम्रो जातिको मुद्दालाई लिएर यो मुद्दालाई नै टेवा पुर्याउनको लागि र दार्जिलिङ म्युनिसिपालिटीलाई अझै शक्तिशाली बनाउनको लागि या अझै केन्द्रबाट धेरै कुरोहरू लिएर दार्जिलिङ म्युनिसिपालिटीलाई राम्रो सुदृढ बनाउनको निम्ति हामीले यसपालि पनि भारतीय जनता पार्टीसित गठबन्धन गरेका छौँ र भारतीय जनता पार्टीसँग गठबन्धन गर्दै जेएनएलएफ र भारतीय जनता पार्टी दुवै एकसाथ मैदानमा उत्रिएका छौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलएफले 22 वटा सिटहरूमा आफ्नो उम्मेदवारी दिँदैछन् अनि बीजेपीले 10 वटा सिटहरूमा आफ्नो उम्मेदवारी दिनेछ यस प्रकारको निर्णय हामीले लिएको छौँ र साथै यो म्युनिसिपल चुनाव एउटा म्युनिसिपालिटीको चुनाव मात्रै नभएर यसले एउटा ठुलो सन्देश दिन सकिन्छ कि चाहे विधानसभा होस् चाहे लोकसभा होस् चाहे म्युनिसिपालिटी होस् भोलिको दिन पञ्चायतै किन नहोस् तर यो गोर्खा जाति आफ्नो चिन्हारी आफ्नो माटो र आफ्नो मुद्दाप्रति इमानदारिता छौँ भन्ने भावनाको साथमा हामी चुनावमा उत्रेको यसले यो मेसेज दिन सकिन्छ कि भोलिको दिनमा चुनावको जुन परिणाम हुन्छ त्यो परिणामले यो जातिको चिनारीको माया चाहिँ हाम्रो मान्छेको मन मस्तिष्कमा कतिको बसेको छ भन्ने भावना हामी यहाँ छल्काउन चाहेको छौँ कुनै पनि क्षेत्रमा होस् हामी दार्जिलिङ म्युनिसिपालिटीलाई आजको भन्दा हिजोको भन्दा धेरै शक्तिशाली म्युनिसिपालिटी बनाउनको निम्ति हामीले नयाँ जेनेरेसनलाई राम्रो आफ्नो क्षेत्रमा काम गरिरहेको भाइ बहिनीहरूलाई हामीले उम्मेदवारिता दिएको छौँ यो उम्मेदवारी दिनुको हाम्रो सबसे ज्यादा यङ जेनेरेसनहरू छ हामी सबभन्दा बेसी यङलाई हामीले यहाँनिर इन्ट्रोड्युस गराएको छौँ किनभनेदेखि आजको दार्जिलिङ नयाँ सोच र नयाँ विचारको साथ जेएनएलएफ अगाडि बढेको छ भनेदेखि उहाँहरूलाई हामीले मौका दिएको छौँ हाम्रो पार्टीबाट जति सक्दो नयाँ अनुहारलाई अगाडि ल्याएर दार्जिलिङलाई सुन्दर दार्जिलिङ राम्रो दार्जिलिङ अनि गोर्खाको दार्जिलिङ बनाउनको लागि कसैको अधीनमा नरहेको दार्जिलिङ बनाउनको लागि हामीले हाम्रो उम्मेदवारी त हामीले आज सबै जग्गामा हामी आफ्नो नोमिनेसन फाइल गर्ने तपाईहरुलाई जानकारी गराउँछौँ आज हामी बीजेपीबाट चाहिँ हामी 10 जना सोचिरहेका छौँ
अनि निदो हिजो तय भएअनुसार हामी गठबन्धनलाई 22वटा सिट अनि बिजेपीले 10वटा सिटमा हामी उम्मेदवार दिने सल्लाह गरिरहेका थियौँ। तर यही अहिलेसम्म यही निर्णयमा हामी बसेका छौँ। हुनसक्छ यसमा केही फेरबदल पनि हुनसक्छ। आज त लास्ट नोमिनेसनको डेट हो र हामी अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो लोकल सेल्फ गभर्नमेन्ट भएकोले गर्दाखेरि हामी यहाँको रिजनल पार्टीहरूलाई धेरै सिटहरूमा उम्मेदवार दिने अवसर दिनुपर्छ भन्ने हाम्रो बिजेपी भित्र पनि एउटा सहमति भयो। त्यसले गर्दाखेरि हामीले प्रमुख मुद्दा के रहन्छ भाजपाको प्रमुख मुद्दा विशेष गरेर हेर्नुहोस्, यो दार्जिलिङको आत्मसम्मान आज दार्जिलिङको जनताले गुमाएको है हामी महसुस गर्छौँ। जसरी यहाँको लोकल रिजनल स्थानीय पोलिटिकल पार्टीका लिडरहरूसित उहाँहरूको काम कुरो, उहाँहरूको नीति, उहाँहरूको उटपटाङ कुराहरूले अनि राज्य सरकारले जस्तो प्रकारले आज उनीहरूलाई पेल्दैछ अनि उनीहरू बोल्न सकेका छैनन्। जस्तो यहाँको पर्चापट्टा लिएर उहाँले बोल्न सक्दैनन्, भाषाको विषय लिएर बोल्न सक्दैनन्, केही गर्न सक्दैनन्। हुन त जनतामा उनीहरू हामी ठुलो ठुलो काम गर्छौँ भन्छौँ, तर वास्तवमा गोर्खाहरूको पहाडमा, डुवर्समा, तराईमा है हामी हाम्रै माटोमा चाहिँ हाम्रो आफ्नै मानव अधिकार के अरे गुमाइसकेका छौँ है। दार्जिलिङको म्युनिसिपालिटीमा हेरौँ त्यही संस्कार है, सिलिगुडीको म्युनिसिपालिटीमा हेरौँ त्यही संस्कार। अब सबै म्युनिसिपालिटी, जिटिए, म्युनिसिपल कर्पोरेसन सबै रित्तो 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 बनाइसकेका छन्। भ्रष्टाचार र घोटाला, तोलाबाजी, कमिसनबाजी यो कुराले यो चाहिँ अब दार्जिलिङको जनताले यो चाहिँ अब बन्द गर्नुपर्छ। यही हो मौका। दार्जिलिङको जनताले अब एउटा स्वच्छ प्रशासन फर्काइल्याउनु पर्छ अनि अहिलेको जुन चाहिँ अपोजिसनका लोकल रिजनल गठबन्धन बाहेक जसले पनि अहिलेको यो जिटिए म्युनिसिपालिटी चलाइरहेको थियो उनीहरूलाई देखिसकेका छन्, बुझिसकेका छन्। अब उनीहरूलाई नै फेरि जनताले साथ दिने हुन् भनेदेखि भोलिको दिनमा दार्जिलिङको अवस्था के होला भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ। र यो अहिले अधिकार दार्जिलिङको जनतासित छ। आजसम्म मुद्दा र जनताको आकाङ्क्षालाई सम्मान गरेर सङ्घर्ष गर्दै आजसम्म भारत सरकारसँग गोर्खाहरूको हितको निम्ति लडाइँ लड्ने है ट्राइपार्टाइट टकमा गोर्खाहरूको माग, गोर्खाहरूको जुन अस्मिताको सुरक्षाको लागि दाबी गर्ने यो दलसित जनता आउने हुन्, यो कुरा जनताले निर्णय गर्नुपर्छ। विशेष जुन प्रकारले तपाईँहरू दुईवटा दल गठबन्धन गरेर लड्नु हुँदैछ होइन, अनि यो चेयरम्यानसिपको अनुहार चाहिँ तपाईँले कसलाई दिनुहुन्छ? चेयरम्यानसिपको अनुहार अब अहिले नै चाहिँ हामी भन्दैनौँ हो कि हुन्छ। अब दुई दल बिचमा अब हामी बिचमा एउटा सरसल्लाह चाहिँ हुँदैछ, तर अहिले नै हामी त्यसलाई चाहिँ अब जनसाधारण गर्न सक्छौँ। सरसल्लाह अब इन्फर्मल चाहिँ हुँदैछन् हो कि, तर अब पहिला त अब जनताले होइन, जनताले अब पहिला त अब निर्वाचित गर्नु पर्यो हो कि। अनि हामी भनेका छौँ जसरी गठबन्धनको जुन बोर्ड हुन्छ, गठबन्धनले सबका साथ सबका विकास, सबका विश्वास र सबलाई भरोसा है जित्ने यो प्रिन्सिपल हाम्रो हुनेछ। यो सिद्धान्तमा हामी काम गर्नेछौँ। हरेक निर्वाचित हो कि म्युनिसिपालिटीमा जितेर जाने, बोर्ड बनाउने हाम्रो दलका कार्यकर्ताहरूको उनीहरूको कार्यक्रम, क्रियाकलापहरू हामी त्यो बराबर मोनिटर गरिरहेका हुन्छौँ। अनि यसमा केन्द्र सरकारबाट कस्तो प्रकारले सहायता पुर्याउनु पर्ने अनि राज्य सरकार कसरी सहायता पुर्याउनु पर्ने, यसमा हामी राज्य सरकारसित पनि हामी बराबर बात गरिरहेका हुन्छौँ। यो एउटा कुरा हो कि यहाँ चाहिँ म्युनिसिपालिटी बोर्ड चाहिँ अर्को दलको, राज्य सरकार चाहिँ अर्को दलकोले गर्दा यहाँको जनतालाई भिक्टिमाइज हुन्छ भन्ने जुन चाहिँ एउटा एक प्रकारको यहाँ
के अरे यो छ, यो भनाइ छ, यो चाहिँ सरासर गलत हो। यो एउटा संवैधानिक, यो एउटा स्ट्याट्युटरी बडी हो। जुनै पनि स्ट्याट्युटरी बडीमा एउटा अर्को स्ट्याट्युटरी बडीले है सपोर्ट गर्नै पर्छ, हेरविचार गर्नै पर्छ, उसको अधिकार अनुरूप उसलाई प्रशस्त संसाधनहरू दिनै पर्छ, विकासको पैसाहरू दिनै पर्छ। जसरी तपाईँको बात गर्दा विशेष त के थियो भने तपाईँहरूको गठबन्धनसँग लड्नु पनि हुँदैछ है, अनि तपाईँले अहिले आफ्नो वार्तामा के भन्नुभयो भने अन्य पार्टी अथवा अन्य जति पनि विगतका दिनहरूमा एउटा प्रशासनलाई चलाएर बसेको पार्टीहरू उनीहरूले खासै कार्य नगरेको, अनि यो करप्सन भएको कुराहरू पनि तपाईँले उहाँमाथि एउटा प्रत्यारोप लगाउनु भयो। तर यहाँनिर जनताले के पनि एउटा भान भइरहेको छ भने तपाईँहरूको गठबन्धनको पार्टी अनि तपाईँहरूकै दलबाट पनि दार्जिलिङ पहाडको जनताले खासै सुविधा त नपाएको जस्तो पनि गुनासोहरू सुन्नमा आइरहेको छ अहिले घरि। अब तपाईँहरूलाई अब नगरपालिका चुनावमा चाहिँ के को आधारमा भोट दिनु, कुनै एउटा त्यस्तो ठोस उद्देश्यहरू छ भने त्यो पनि बताइदिनुहोस्। यस्तो तपाईँले सिधै गर्नुभयो, हाम्रो गठबन्धनमा हाम्रा जिएनएल पार्टीहरू हुनुहुन्छ, उहाँहरूले पनि म्युनिसिपालिटी चलाउनु भएको थियो, अनि त्यही विषयलाई तपाईँले विशेष इङ्गित गर्नुभएको। हेर्नुहोस्, अहिले गठबन्धन परिवारमा हामी गठबन्धनभित्र हाम्रो एउटा साझा सम्झौता र साझा एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ, बुझ्नुभयो। अनि बिजेपीको जुन टर्म्स हुन्छ होइन, त्यो टर्म्सभित्र हो कि जेएनएलएफको पनि आफ्नो टर्म्स एन्ड कन्डिसन हुन्छ। उहाँहरूले चलाए विगतका दिनमा जसरी चलाए है, त्यसलाई हामीले निर्कोल गर्नु छैन। तर आजको परिस्थितिमा चाहिँ अवश्य पनि बिजेपी पार्टी र जेएनएलएफ अर्थात् अरू पनि गठबन्धन सबैलाई लिएर हामी दार्जिलिङको म्युनिसिपालिटी सञ्चालन कसरी गर्नुपर्ने, यसको विकास र यसको सम्वर्धन कसरी गर्नुपर्ने भन्ने विषयमा हामी एउटा ठोस एउटा कार्यप्रणाली हामी प्रस्तुत गर्छौँ। जुन कुरा चाहिँ भोलि पर्सि हामी एउटा नै त्यसको पुरा भइसकेको छ। त्यो एउटा मेनिफेस्टोमा म तपाईँले हेर्नुहोस्, मैले अघि भने दार्जिलिङ नगरलाई, दार्जिलिङ म्युनिसिपालिटी होइन नगरपालिकालाई हामी नगर निगममा पहिला परिणत गर्ने कोसिस गर्छौँ, बुझ्नुभयो। दार्जिलिङमा यसरी नै अरू के गर्नुपर्ने है, अरू के गर्नुपर्ने यो कुरामा हामी एउटा के भने एउटा तपाईँलाई भोलिको दिनमा हामी हाम्रो मिनी गठबन्धनको एउटा मेनिफेस्टो तपाईँलाई हामी प्रस्तुत गर्छौँ, हेर्नुहोस् त्यति बेला होइन। योपालि हामीले म्युनिसिपालिटी इलेक्सनमा हामीले हाम्रो गठबन्धन दल बिजेपीसँग एलायन्स गरेर नै हामी सिट सेयरिङमा लड्दैछौँ। जेएनएलएफ पार्टी हामीले 24वटा सिटमा हामी कन्टेस्ट गरिरहेका छौँ भने हामीले बिजेपीको निम्ति हामीले 8वटा सिट दिएका छौँ। अनि हाम्रो यो चुनाव मेन लड्नुको मुख्य उद्देश्य पनि लिङ्ग दार्जिलिङ पहाड, जो दार्जिलिङ पहाड साथसाथै नगरपालिकाको अवस्था पनि छ, त्यसलाई सुधार्नु मेन फोकस हाम्रो रहनेछ। किनभने हामीले धेरैवटा पार्टीहरूको दखलमा रहेको म्युनिसिपालिटीहरू देख्यौँ, तर जुन एउटा बिग्रेको अवस्था छ, जस्तो हामीले उदाहरणको रूपमा देख्छौँ भने यहाँनिर खरसाङ म्युनिसिपालिटी एरियालाई बिगारेर दार्जिलिङलाई सपार्छु भन्नेहरू पनि हामीले देख्यौँ। जो आफ्नो दखलमा भएको म्युनिसिपालिटी राम्रोसँगले चलाउन सकेको छैन, ती व्यक्तिहरूले पनि दार्जिलिङ आज बिगार्नुको निम्ति दार्जिलिङमा आइरहेको छ। म जनतालाई यो अपिल गर्न चाहन्छु, जुन पार्टीको जड मजबुतसँगले बलियो छ त्यो क्यान्डिडेटलाई जिताउनु जनताको भलाइ र दार्जिलिङ म्युनिसिपालिटीको भलाइ हुन्छ। हाम्रो गठबन्धनको क्यान्डिडेटले जितेको खण्डमा हामी सेन्ट्रलको जति पनि म्युनिसिपालिटीलाई दिने, अर्बन एरियालाई दिने जति पनि स्किम्सहरू छ त्यो हामी 100% हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। सन्दीपज्यू, क्षेत्रीय चुनाव पनि गठबन्धन गर्ने स्थितिमा आइपुग्यो जेएनएलएफ पार्टी, किन एक्लै लड्ने नसकेको हो कि कारण के होला? होइन नि, यो त हामीले पिपिएसको लागि बिजेपीसँग गठबन्धन गर्छौँ भने, हामी साँझे हकवाला हौँ भने, हामी एक अर्कालाई मित्र मान्छौँ भने किन हामीले एउटा म्युनिसिपालिटी इलेक्सन चाहिँ यो हाम्रै हो भनेर मात्र राख्ने?
पहाडको समस्या समाधानको लागि बिजेपीसँग मिल्न सक्छौँ भने वाइ नट हामी म्युनिसिपालिटीमा मिल्न सक्दैनौँ। यो त हामी आपस्तको तालमेल हो, जुन तालमेलले दार्जिलिङ पहाडको समस्या पिपिएसलाई जुन हामीले समस्या समाधान गर्नुको लागि तालमेल मिलाएका छौँ, यो म्युनिसिपालिटीको समस्याको समाधान गर्नुको लागि पनि यो तालमेल गर्दाखेरि के क्षति त यसमा देखिँदैन। अब उपरान्त भनेपछि जेनले पार्टी बिजेपी छोडेर के गर्नु सक्दैन त्यो त समयले बताउला। तर यो गठबन्धन दल पहाडको भलाइको लागि, पहाडलाई जुन चाहिएको पिपिएस छ त्यो दिलाउनको लागि हो। अनि यो गठबन्धन हामीले म्युनिसिपालिटीमा किन गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले धेरै सेन्ट्रलको स्किम्सहरू म्युनिसिपालिटी एरियामा लागू गर्नु छ। बिजेपीसँग हामी एलायन्स भयौँ भने सेन्ट्रलसँग एउटा तार बनिन्छ, एउटा ब्रिज बनिन्छ, जसले चाहिँ दार्जिलिङ पहाडलाई सुविधामा पुर्याउन सक्छ। बिजेपीसँग जुन जेएनएलएफको एउटा होली एलायन्स थियो, त्यो एलायन्सले दार्जिलिङ पहाडमा हरेक चुनाव जित्दै आएको छ। अनि हामी विश्वस्त छौँ जनताले यो एलायन्सलाई, जुन यो होली एलायन्स बनिएको छ, यसलाई जनताले स्वीकार गर्नेछ र आउँदो चुनावमा यो म्युनिसिपालिटीको चुनावमा पनि जेएनएलएफ र बिजेपीको गठबन्धनको क्यान्डिडेटहरूलाई जिताउनेछ। यदि बोर्ड गठन गर्नुभयो भने तपाईँहरूको चेयरम्यानसिप चाहिँ कहाँबाट हुन्छ? चेयरम्यान त ठुलो इस्युज होइन नि, चेयरम्यान ठुलो इस्यु होइन, चेयरम्यान ठुलो इस्यु होइन। चुनावमा जितेर आउनु सबैभन्दा ठुलो चिज हो। जुन पार्टीले जनताको मन जितेर आउँछ, अनि हामीले जस्तो प्रकारले सिट सेयरिङ बसेर आपस्तमा मिलेर हामीले जुन प्रकारले सिट सेयरिङ गरेका छौँ, निश्चित तौरमा चुनाव जितिसकेपछि हामी दुईटै पार्टी फेरि गठबन्धन दल बसेर हामी म्युनिसिपालिटीको यसपालिको चेयरम्यान कसलाई राख्ने त्यो हामी तय गर्नेछौँ। इस्युज चाहिँ त्यो होइन। इस्यु चाहिँ तर लथालिङ्गै भएको दार्जिलिङ पहाडलाई, म्युनिसिपालिटीलाई सम्हाल्ने व्यक्ति चाहिएको छ। हामीले हेऱ्यौँ 2007 आजसम्म हामीले म्युनिसिपालिटीको दखलमा रहेको धेरै पार्टीहरू आए, तर उनीहरूले आजसम्म पनि म्युनिसिपालिटीको समस्या समाधान गर्न सकेको छैन। दार्जिलिङ पहाडमा पानी पर्यो भने आजभन्दा अगाडिको म्युनिसिपालिटीको चेयरम्यान र म्युनिसिपालिटी जसले दखल गर्यो ती पार्टीहरूको पोल खोलिएको छ। त्यो सबैलाई सर्वविदितै छ। दार्जिलिङलाई क्लिन एन्ड ग्रिन बनाउनुको लागि अब एकपल्ट दार्जिलिङको जनताले यो हाम्रो जुन होली अलायन्स छ यसलाई सहयोग गरिदिने विशेष म अपिल गर्न चाहन्छु।